सो गाइस डोमिनर टु 400 कुदाइदिएको ल हल्का अम्बो अम्बो गाइस खतरनाक छ त यो बाइक चाहिँ मन पर्दैन गाइस डोमिनर 400 अम्बो कहाँनिर जानुपर्ने हो ओ भाइ साहब डरलाग्दो पावर छ त ओ दा कता हो नामी कुदिँदो रहेछ गाइस डोमिनर 400 चाहिँ यस्तो स्मुथ रहेछ है कत्रो गरम लाग्यो नि एनएस कुदाएर त हल्का चाप दिउँ है गाइस अन्त 61 पुग्दैछ त 63 के ब्रेक त तल छ त ब्रेक त तल छ त अन्त अम्बो गाइस बबा लाग्दै मलाई चाहिँ बाइक ल कसम भनेको साउन्ड पनि यस्तो डरलाग्दो बबाल रहेछ हो त्यही त सिक्सटी टूहरू त एकैछिन पुग्दैछ गाइस होइन बबाल लाग्थ्यो मलाई चाहिँ डोमिनर हो त्यसले गर्दा चाहिँ ओ भाइ कहाँ हाल्नु न तपाईँ खतरा लाग्यो मलाई चाहिँ हुँदैन रहेछ कुदाउनु अब के गरेको क्लस कुद्दैन रहेछ के भयो भन त क्लस 2 पाउँ भएर कुद्दैन रहेछ अम्बो गाइस मलाई त बबाल लाग्दै होइन बाइक मन पर्दै थन्काइदिएको दाजुको बाइक यो टप ऱ्याक चाहिँ मलाई चाहिरहेको छ क्या एनएस भन्नु लागि ल गाइस बाई बाई ल तपाईँहरूलाई